Miss Pradhan furnished the following particular of her income and expenses भनेको छ एक्सपेन्डिचर भनेको छ हेर्नुस् त इन्ट्रेस्ट फ्रम प्राइभेट मनी ल्यान्डिङ अब इन्ट्रेस्ट फ्रम प्राइभेट मनी ल्यान्डिङ भने त यो के भयो इन्भेस्टमेन्टको इन्कम भयो स्टेप 1 मा आइहाल्यो रोयल्टी फ्रम नेचुरल रिसोर्स आफ्टर टिडिएस भनेको छ 255 छ यसलाई ग्रस अप गरेर स्टेप 1 मा राख्ने भनेको 85 ले डिभाइड गर्ने इन्टु 100 गर्ने 3 लाख स्टेप 1 मा आयो अनि ब्याड डेट रिकभर पनि के आयो त स्टेप 1 मा आइहाल्यो अनि हेर्नुस् त इन्ट्रेस्ट फ्रम बैंक सेभिङ एकाउन्ट आउँछ त इन्ट्रेस्टहरु कुनै पनि आउँदैन बैंक डिपोजिट फिक्स्ड डिपोजिट भन्ला कहिले काहीँ अर्गनाइज सेक्टरहरु भन्ला कहीँ पनि आउँदैन है यो इन्ट्रेस्ट फ्रम बैंक डिपोजिट रेन्ट फ्रम हाउस घरको रेन्ट पनि आउँदैन रोयल्टी फ्रम पब्लिशर आफ्टर टिडिएस अरे अब 68000 लाई चाहिँ हामीले ग्रस अप गरेर प्रोफेसनको इन्कममा स्टेप 2 मा नेट एसेसेबल इन्कम फ्रम प्रोफेसन भनेर रोयल्टी फ्रम पब्लिशर भन्ने अनि यो 68000 डिवाइडेड 0.85 गर्ने त्यहाँ 80000 पब्लिशर भनेर प्रोफेसनको इन्कममा देखाउनु पर्यो है एक्जामिनेसन रेमुनरेसन फ्रम टियु भने हुन त यो पनि के हो त प्रोफेसनको इन्कम हो तर यो भने फाइनल विथ होल्डिङ हुन्छ राख्न पाउँदैन है इन्कम रिसिभ फ्रम राइटिङ आर्टिकल डिफरेन्ट न्युजपेपर आफ्टर टिडिएस भनेको यो पनि के हो त प्रोफेसनको इन्कम भयो यसलाई पनि ग्रस अप गरेर राख्ने 0.85 ले डिवाइड गर्ने भनेको दुईवटा प्रोफेसनको इन्कम रहेछ अरु बाँकी चाहिँ अनि हेर्नुस् त गिफ्ट रिसिभ रिलेटिङ इन्भेस्टमेन्ट पनि के रहेछ त इन्भेस्टमेन्टको इन्कम रहेछ भनेपछि नआउने कुरा कतिवटा मात्र रहेछ तीनवटा रहेछ हेर्नुस् त इन्ट्रेस्ट फ्रम फिक्स्ड डिपोजिट आउँदैन रेन्ट फ्रम हाउस रेन्ट आउँदैन यो अनि एक्जामिनेसन रेमुनरेसन आउँदैन अब घटाउने अब एउटा कुरा सुन्नुस् है हिजोकै क्वेशन हो क्या अनि घटाउने कुरा भनेको जुन इन्कमहरु हामीले माथि राख्छौं नि त्योसँग रिलेटेड खर्चहरु भएपछि मात्र घटाउन पाउँछ क्या अनि त्यही कुराहरु घटाइदिने तल अब हेर्नुस् त तल हामीले डिभिडेन्ड कलेक्सन चार्ज भन्ला हाउस रेन्टको रेन्टेड हाउसको डेप्रिसिएसन भन्ला अब त्यो घरको चार्ज तिनीहरु राख्न पाइयो त पाउँदैन नआउने इन्कममा खर्च पनि घटाउन पाइदैन क्या अब हेर्नुस् है तल इन्ट्रेस्ट कलेक्सन चार्ज अफ प्राइभेट मनी ल्यान्डिङ त हामीले माथि इन्कममा राखेका छौं भने चाहिँ खर्च पनि यसको राख्न पाइहाल्यौं है अब हेर्नुस् त डेप्रिसिएसन अन रेन्टेड हाउस रे अब माथि हामीले घरको रेन्ट राख्न पाउँदैनौं भने यो घरको डेप्रिसिएसनमा राख्न पाइयो त पाउँदैन है रोयल्टी कलेक्सन कस्ट अफ नेचुरल रिसोर्स अब माथि नेचुरल रिसोर्स राखेका छौं यो पनि के भयो त पाइहाल्यौं राख्न अनि हेर्नुस् त इन्ट्रेस्ट कलेक्सन कस्ट अफ सेभिङ डिपोजिट अब हामीले सेभिङ डिपोजिटको अमाउन्ट इन्कममा देखाउँदैनौं भने त्यससँग रिलेटेड खर्च पनि राख्न पाइएन हेर्नुस् त अर्को लाइफ इन्स्योरेन्स प्रिमियम पेड अफ हर अन भनेको यो स्टेप 2 बाट रुल अनुसार घटाउनु पर्यो हुन्छ सर मैले एउटा कुरा सोध्छु है सर एकैछिन सोध्नु होला नि पालो आउँछ हुन्छ कि नै भन्नुस् त यो क्वेशन अघि सोध्ने भाग्नु भयो हुन्छ होला है सर हुन्छ नभएपछि त्यो म भिडियो छ त्यसमा हेल्पफुल भइहाल्छ है ल भन्नुस् सर हजुरकै नाममा हो युट्युब च्यानल त्यो मैले ग्रुपमा पनि लिंक पठाइदिएको छु के फाइनान्स ग्रुपमा हेर्नु होला त सर मेरो भाइबाटै अनइन्स्टल गरिदिएको थियो एड गर्नु होला नि त सर यता सुन्नुस् न ल भन सर यो लाइफ इन्स्योरेन्स माथि देखिएपछि त स्टेप 2 मा लेख्न पर्ने हैन र खास हामीले स्टेप 2 मा जुन इन्कम स्टेप 2 मा भन्नाले जुन इन्भेस्टमेन्ट को भन्दा नि यो इम्प्लोयमेन्ट को इन्कममा देखाउनु पर्ने हैन र खास एउटा कुरा यहाँ के बुझ भनेपछि इन्भेस्टमेन्ट भयो बिजनेसको च्याप्टरमा भयो पराए जसो अफिसले के गर्दैन यहाँ तिर्दैन अफिसले नतिरेको कुराहरु स्टेप 1 मा आउँछ त इम्प्लोयमेन्टमा अफिसले तिरेपछि मात्र पो हामीले स्टेप 1 मा राख्थ्यौ त नत्र स्टेप 1 मा आउँथ्यो त त्यो कहिले पनि सिधै घटाउँथ्यो मात्र क्या स्टेप 2 मा रुल अनुसार घटाउने हो यदि अफिसले कुनै पनि खर्चहरु तिर्दिन्छ भने चाहिँ हामीले इम्प्लोयमेन्टको स्टेप 1 मा के गरिहाल्थ्यौं राख्थ्यौं तर अफिसले नतिरेको खर्चहरु घटाउन पाउँथ्यो त त्यहाँ पाइएन लाइफ इन्स्योरेन्स हेल्थ इन्स्योरेन्स तिनीहरु त घटाउन पाइहाल्यो रुल अनुसार यो यता सुन्नुस् न यहाँ लाइफ इन्स्योरेन्स प्रिमियम 20000 भनेर दियो थियो नि हिजो हामीले गरिएको भर्सनमा अनि त्यही लाइफ इन्स्योरेन्स प्रिमियम पेड बाइ स्टाफ भनेर भनेका जान्थ्यो कि कसो जान्थेन
यति कुरा के बुझ बिजनेसको च्याप्टर भयो इन्भेस्टमेन्टको च्याप्टरमा स्टाफको अफिसले तिरेको हुँदैन क्या बुझ्यो त्यस्तो आउँदैन त्यहाँ है फर्स्टदेखि लास्टसम्मको क्वेसनमा हेर ओल्ड इज गोल्डमा हेर किताबमा हेर अहिलेसम्म छैन हुँदा पनि हुँदैन त्यो कहाँ मात्र हुन्छ त इम्प्लिमेन्टको च्याप्टरमा है सर यता सुन्नुहोस् न अब इम्प्लिमेन्टको च्याप्टरमा त लाइफ इन्सुरेन्स प्रिमियम मात्र भन्नु भने त जान्दैन पेड बाई अफिस भन्नु भने जान्छ हैन लाइफ इन्सुरेन्स मात्र भन्यो भने त त्यो रुल अनुसार घटाउन मात्र पाइयो के स्टेप 2 मा अनि सर मैले कस्तो लाग्यो भन्दाखेरि यहाँ यसो मेरो विचारमा यो लाइफ इन्सुरेन्स भनेपछि त यो त पक्कै पनि मेरो विचारमा है इम्प्लिमेन्टलाई दिएपछि त यहाँ आउनु पर्ने हो भन्नेतिर गएको यो उसको लाइफ इन्सुरेन्स प्रिमियम हो उसले आफ्नो लाइफ इन्सुरेन्स प्रिमियम गरे हुन्छ अनि त्यो रुल अनुसार घटाउन पाउँछ क्या अरु क्वेशन छन् भन्ने भन्नुस् है सर यता सुन्नुहोस् न अब यो ऊ चाहिँ यसो भनिदिनु पर्यो क्या 2063 क्वेसन नम्बर 16 को यसो भनिदिनु त 63 पेज पनि भनिहाल न पेज 170 सेल्स जाने भयो हैन सर अब कन्सेन्ट अफ डिप्रिसिएसन के को यो बिजनेसको बिजनेसको पढाइ नै भएको छैन आज यो बिजनेस गरेर यहाँ अगाडि सोध्दै थिए र अनि उनले भनेको नै ल ठिकै छ त्यसपछि अरूको पालो आउँछ है 170 को भन्नुभयो 170 मा त 63 को कहाँ छ त अनि 73 को होला ए 73 का 73 भनेको 63 भने 73 को ल भन्नु के भयो नि मिस्टर यादव वाला हो मिस्टर यादव सेल्स आइहाल्यो हैन थोरै हिसाब बिग्रे जस्तो लाग्यो ल सुन्नुस् न इन्कममा आउने कुरा म भनिदिन्छु हैन सेल्स आइहाल्यो सबैले 2073 ओल्ड क्वेशन नम्बर ट्यू क्वेशन नम्बर 2000 यो क्वेशन नम्बर 16 है सिरियल नम्बर 5 पेज नम्बर 170 पल्टाउनु त सबैले बिजनेसको हो पल्टाउनुस् है सबैले ल म भन्छु है त अब इन्कममा हेर्नुस् त सेल्स आइहाल्यो त्यसपछि अब ग्रस प्रॉफिट यिनीहरु के आउँदैन अब हेर्नुस् त गेन अन सेल अफ डेप्रिसिएबल एसेट्स रे अब यो डेप्रिसिएबल एसेट्स भनेको बिजनेससँग रिलेटेड एबीसीडी वाला पुल हुन्छ नि हो त्यसको एसेट्सको गेन हो रे त्यो चाहिँ स्टेप 1 मै आइहाल्छ यो पनि इन्कम मान्ने डिस्काउन्ट पनि आइहाल्यो कमिसन पनि आइहाल्यो अब हेर्नुस् त अमाउन्ट रिसिभ अफ रेस्ट्रिक्सन अफ बिजनेस यो पनि आइहाल्यो ब्याड डेट रिकभरको बारेमा हामीले अब तल के बोलेको छ क्वेशनले हामीले अलाउड मात्र राख्नु पर्छ 20% डिप्रिसिएसन रिकभर नट भनिन्छ 20% मात्र नराख्ने अरु राख्ने 20% bad debt recover was not allowed previously due to the lack of pool भनेको पहिला जस्तिलाई उसको ब्याड डेट हुँदा चाहिँ आईआरडी अथवा आईआरओ अफिसले 20% ब्याड डेट भनेको 80% मात्र ब्याड डेटलाई के गरेको थियो त घटाउन दिएको थियो भने अब उले रिकभर हुँदा पुरै अमाउन्टको ट्याक्स तिर्छ त तिर्दैन जति आईआरडी भनेको उले जसले अब अलाउड कति गरेछ उसलाई 80% मात्र गरे भनेपछि 80% को मात्र यहाँ उले ट्याक्स तिर्छ त्यही भएर 80% मात्र इन्कममा राख्ने 8000 देखाउने अनि हेर्नुस् त इन्ट्रेस्ट अन सेभिङ अकाउन्ट इन्ट्रेस्ट अन सेभिङ अकाउन्ट भन्ला कहिलेकाहीँ इन्ट्रेस्ट अन फिक्स्ड डिपोजिट भन्ला इन्ट्रेस्ट अन अर्गनाइज सेक्टर भन्ला जे पनि भन्नुस् इन्ट्रेस्ट आउँदैन है इन्ट्रेस्ट अन अब इन्भेस्टमेन्ट भयो त आइहाल्थ्यो स्टेप 2 मा इन्कम फ्रम नेचुरल रिसोर्स नेट रे अब यो नेट दिया छ भने यसलाई ग्रस गरेर राख्ने कहाँ राख्नु पर्यो त इन्भेस्टमेन्टको इन्कममा देखाउने अनि त्यो ग्रस र नेटको डिफरेन्स हुन्छ नि जुन त्यो टीडीएस चाहिँ स्टेप 4 बाट हामीले टोटल ट्याक्स लायबिलिटीबाट घटाउने अर्को हेर्नुस् त इन्ट्रेस्ट अन ट्याक्स फ्री गभर्नमेन्ट बोन्ड यस्तो पनि भनिन्छ इन्ट्रेस्ट अन ट्याक्स फ्री गभर्नमेन्ट बोन्ड भन्ला कहिलेकाहीँ बोन्डहरु यो गभर्नमेन्टलाई भनेको यो पनि के हो त यो फाइनल हो अहिले यहाँ त झन् ट्याक्स फ्री नै भनिदिएको छ है ट्याक्स फ्री भने चाहिँ ट्याक्सै नलाग्ने भनेपछि यसमा आयो त इन्कममा देखाउन पाइयो त पाइएन मिससेलेन्सियस इन्कम पनि आइहाल्यो तर अब योसँग सम्बन्धित केही कुराहरु समावेश छ घट्न नपाउने कुराहरु सरी एड गर्न पाउने कुराहरु समावेश छ भने हटाइदिने केही छदै छैन यहाँ त अनि हेर्नुस् त ओपनिङमा पर्चेज जोड्यौं क्यारेज जोड्यौं माइनस क्लोजिङ गर्यो हाम्रो के आयो त कस्ट अफ गुड्स सोल्ड आयो तर हेर्नुस् त कन्सिडर द फलोइङ इन्फर्मेसन रे ओपनिङ एज वेल एज क्लोजिङ स्टक वेयर ओभर भ्यालुड बाइ 10% रे अब कसले बुझ्छ है यहाँ
ओभर भ्यालुड भएछ भनेपछि बढी भयो अरे। भनेपछि 1 लाख र 2 लाख हुन्छ जस्तै क्या हामीले सर हेर्नुहोस् त त्यस्तो। वर्किङ नोटमा हामीले ओपनिङ स्टक जस्तै हेर्नुहोस् त सुरुमा ओपनिङ स्टक लेख्ने हो नि, ओपनिङ स्टक ओपनिङ 1 लाख र 2 लाख स्टक आउँछ क्या सर यसको। आउँछ त्यही त, तिमीलाई त आउँछ। यहाँ अब धेरै साथीहरूलाई कन्फ्युज पनि होला नि त। अब हेर्नुहोस् त ओभर भ्यालुड भयो भनेपछि 1,10,000 त उसको के छ भनेपछि ओभर ओपनिङ भ्यालुड हुनु स्टक छ। भनेको 100 मा कति बढ्यो त 10% बढेको यो यसरी बढ्या हो क्या। 100 मा 10% बढ्यो भनेपछि हामीले त्यो 110 ले भाग गर्नु पर्यो भने के यसलाई बढ्यो। अनि अब हामीले बढेको अमाउन्ट राख्न पाइयो त पाइएन, मल्टिप्लाई कति गरिदिनु पर्यो त 100% गर्नु पर्यो। यति नै हाम्रो के आउँछ त यो ओपनिङ स्टक आउँछ 1 लाख रुपियाँ है। अरे 1 लाख। अनि पर्चेज पनि गर्नु पर्यो। अहिले पर्चेजमा हेर्नुहोस् त पर्चेजमा केही कुराहरू यहाँ समावेश भएको छ त छैन, एड गर्ने पर्चेजलाई पनि यही अनि क्यारेज पर्चेज एड गर्ने अर्को क्यारेज अनि लेस सेल क्लोजिङ स्टक लेस के गर्ने त क्लोजिङ स्टक अब हेर्नुहोस् है अब एउटा कुरा भन्छु म यहाँ पर्चेज कति छ भन्नुस् त पर्चेज 10 लाख 11 लाख हो। अनि क्यारेज 50,000 पर्चेज 10 लाख रहेछ। अनि क्यारेज कति रहेछ त 50,000 50,000। अब हेर्नुहोस् त क्लोजिङ स्टकको बारेमा के भन्छ उसले दुईटैमा ओभर भ्यालुड भएको छ भनेपछि यो पनि सेम अमाउन्ट लेख्ने, पहिला 220 राख्ने 2,20,000 भागा 10% ले ओभर भ्यालुड भएको भनेपछि 110 इन्टु 100 गर्ने क्या। बुझ्नुभयो? अर्थात् 2 लाख आयो। बुझ्नुभयो कि नै भन्नुहोस् त? नाइन सर बुझिन। अहिले भनिदिन्छु ल, अझ एकछिन रोग है। यो उसको के आयो त कस्ट अफ COGS, कस्ट अफ गुड्स सोल्ड पनि भन्छ यसलाई, कस्ट अफ ट्रेडिङ स्टक पनि भन्छ, कस्ट अफ सेल्स पनि भन्छ। कति आयो भन्नुहोस् त यो 9,50,000 9,25 9,50 कहाँ 25 त कहाँ आउने हो र। 1 लाखमा 10 लाखमा 1 लाख जोड्दाखेरि 11 लाख अनि 11,50,000 11 लाख। अब हेर्नुहोस् त बुझेन भन्नुभयो। यहाँ सुन्नुहोस् त ओपनिङ स्टकमा र क्लोजिङ स्टकमा चाहिँ ओभर भ्यालुड भएको छ अरे। यो त हामीले 11-12 मा COGS निकाल्दा पढाएको थियौँ नि। ओपनिङमा पर्चेज क्यारेज कस्टम ड्युटीहरू फ्रेड वेजेस सबै जोड्ने अनि क्लोजिङ स्टक घटाउने भन्यो। अहिले उसले चाहिँ के भनिदियो हेर्नुहोस् त ओपनिङ स्टक चाहिँ ओभर भ्यालुड भएको छ है 10% ले अरे। ओपनिङ स्टक बढी राख्न पाइन्छ त 10% ले बढी हुनु भने त 1,10,000 मा 10% ले बढी भयो भनेको तल 110 इन्टु 100 गर्नु पर्यो क्या। यहाँनिर अन्डर भ्यालुड बाई 10% भनेको भएपछि हामी 100 माइनस 10 इन्टु 100 गरेर यहाँ 90% ले भाग गर्थ्यौँ क्या। बढी राख्न पाउँदैन न कम राख्न पाउँछ भने चाहिँ उसको जति हो त्यति राख्नु पर्यो क्या। त्यही भएर हो, बुझ्नुभयो? सेल्स जान्युअरी जान्युअरी डिप्रिसिएसन जान्युअरी इन्कम ट्याक्स जान्युअरी। अब एकछिन भाइ हल्ला एकैछिन के
बासोला भाइ एकछिन ल स्यालेरी रेन्टहरू त राख्न पाइहाल्यो डेप्रिसिएसन पनि राख्न पाइहाल्यो तर अब तल केही छ कि डेप्रिसिएसन अहिले हामी पढ्छौँ इन्कम ट्याक्स आउँछ त यहाँ इन्कम ट्याक्स आउँदैन है इन्कम ट्याक्स हेर्नुहोस् त ट्याक्सेबल इन्कम उसले तिर्नको लागि के गरिरहेछ टोटल ट्याक्सेबल इन्कम हामीले क्यालकुलेसन गरिरहेछौँ भने चाहिँ अब ट्याक्स तिरेको पनि फेरि ट्याक्स कसैले तिर्छ त तिर्दैन त्यो ट्याक्स आउँदैन इन्ट्रेस्टहरू त आउने भइहाल्यो फायर इन्सुरेन्स आउने भइहाल्यो बोनस टु स्टाफ आउने भइहाल्यो कमिसन आउने भइहाल्यो प्रमोसनल एक्सपेन्सेसहरू आउने भइहाल्यो पेनाल्टिज हेर्नुहोस् त पेनाल्टिज एन्ड भाइटिङ यस्ता रुलहरू सर यो पेनाल्टी प्रमोसन एकैछिन कुरा सर, भन्छु म पेनाल्टिज प्रमोसन भनेको के अरे प्रमोसनल प्रमोसनल भनेको अब यो प्रवर्धन हुन्छ नि त अब व्यवसायको विस्तार विकास गर्नको लागि लागेका खर्चहरू क्या त्यो त आउने भयो नि आउँछ नि पेनाल्टिजहरू हेर्नुहोस् त फाइन एन्ड पेनाल्टी भनेको अब जस्तो यो नेपाल विद्युत प्राधिकरण भनेको आउनु भयो। सरकारी अफिसहरूलाई त्यस्तो अब कुनै अमाउन्टहरू डिले भएको कारणले तिरेको अमाउन्टहरू त आउने भयो तर यसरी हामीलाई तोकेर फाइन एन्ड पेनाल्टी भनेपछि यस्ता कुराहरू राख्न पाइयो त फाइन एन्ड पेनाल्टिज इज नट अलाउड फर डिडक्सन बाई आइआरडी भनेको आइआरडीले यसलाई के गर्दैन त घटाउन मान्यता दिँदैन रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हामीले स्टेप 1 मा रुल अनुसार घटाउनु पर्यो अनि रिपेयर एक्सपेन्सेस पनि घटाउनु पर्यो स्टेप 1 मै हेर्नुहोस् त सुपरभिजन कस्ट पनि आउने भइहाल्यो एडमिनिस्ट्रेटिभ कस्ट आउने भइहाल्यो प्रोभिजन फर ब्याड डेट भन्नुहोस् कहिलेकाहीँ प्रोभिजन फर ट्याक्स भन्ला यस्ता कुराहरू आउँछ नि त आउँदैन प्रोभिजन भन्ने बित्तिकै आउँदैन क्या है ब्याड डेट मात्रै भन्यो भने आउँछ प्रोभिजन भन्यो भने नआउने हो हजुर हजुर ब्याड डेट भने त आइहाल्यो प्रोभिजन मात्र भने चाहिँ आउँदैन है अब हेर्नुहोस् त अर्को हेर्नुहोस् त तल डोनेसन भन्यो डोनेसन पनि स्टेप 2 मा हामीले रुल अनुसार घटाउने स्टाफ वेलफेयर एक्सपेन्सेस भनेको यो स्टाफको सुविधाको सेवा कल्याणका लागि गरिएका खर्चहरू आउने भइहाले मिससेलेन्स एक्सपेन्सेस पनि आउने भइहाल्यो अब नेट प्रॉफिट नेट इनहरु आउँदैन अब हेर्नुहोस् त अब हामी एडिसनल इन्फर्मेसनमा पढौँ है क्लोजिङ र ओपनिङको काम सकियो अब सेकेन्ड स्टेपमा जाउँ मिससेलेन्स इन्कम इन्क्लुड 20,000 इन्ट्रेस्ट इन्कम रिलेटेड टु इन्भेस्टमेन्ट अरे जुन मिससेलेन्सियस इन्कम छ नि माथि हाम्रो हेर्नुहोस् त कति छ 1 लाख त्यसमा चाहिँ माथिको इन्कममा चाहिँ 20,000 चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट छ अरे अब त्यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भने त कुनको पार्ट हो इन्भेस्टमेन्टकै पार्ट हो भनेपछि यहाँको यो 20,000 भनेर हामीले कहाँ देखाउनु पर्यो स्टेप 2 मा एसेसिबल इन्कम फ्रम इन्भेस्टमेन्टमा देखाउनु पर्यो 20,000 अनि हामीले मिससेलेन्सियस इन्कम भनेर देखाउनु पर्यो नि माथि मिससेलेन्स एकैछिन कुरा सुन्नु न मिससेलेन्सियस इन्कम भनेर माथि कति देखाउनु पर्यो त 1 लाखबाट 20,000 घटाएर माथि स्टेप 1 मा राख्ने इन्कममा अनि हामीले स्टेप 2 मा चाहिँ 20,000 इन्भेस्टमेन्टको इन्कम हुनाले देखाउनु पर्यो अनि हेर्नुहोस् त इन्कम ट्याक्स पेड इन्क्लुड 5,000 एडभान्स ट्याक्स पेड इन करेन्ट इयर भन्यो जुन माथि इन्कम ट्याक्स दिया नि हेर्नुहोस् त 15,000 हो त्यसमा चाहिँ इन्कम ट्याक्स पेड इन एडभान्स के भएको छ इन्क्लुड भएको छ 5,000 रे अब हामीले स्टेप 3 मा टोटल ट्याक्स लायबिलिटीजबाट टोटल ट्याक्स लायबिलिटीज हामीले के घटाउँछौँ टीडीएस घटाउँछौँ अब जति ग्रस गरेका छौँ त्यो ग्रस गरेको अमाउन्ट भयो अनि माइनस यो ग्रस गरेपछि हामीले एउटा आउँछ नि त टीडीएस त्यो टीडीएस घटाउने अनि यो तलको यो एडभान्स ट्याक्स पेड पनि के हो त हाम्रो भन्नाले सर यो यही बिआर चाहिँ के जस्तो लाग्छ एडभान्स ट्याक्स पेड भने त टीडीएस भयो नि त यो स्टेप 3 बाट टोटल ट्याक्स लायबिलिटीबाट घटाउने है यो 5,000 पनि अनि माथि हामीले ग्रस अप कतिवटा गर्छौँ हेर्नुहोस् त ग्रस अप कुनै छ त ग्रस अप गर्ने अमाउन्ट यहाँ एउटा रहेछ इन्कम फ्रम नेचुरल रिसोर्स छ त्यसको 30,000 हुन्छ अनि यो 5,000 टोटल 35,000 घटाउनु पर्यो उताबाट अब फेरि यता आउनुहोस् त अर्को बुलेटमा 20% अफ ब्याड डेट यो त भइसकेको हो हेर्नुहोस् त अब एक्चुअल ब्याड डेट एक्सपेन्सेस फर द इयर 8,000 हो रे हेर्नुहोस् है त्यो वर्षको एक्चुअल ब्याड डेट एक्सपेन्सेस कति हो रे 8,000 हो जुन चाहिँ प्रोभिजन फर ब्याड डेटमा समावेश छ भन्यो अब हामीले प्रोभिजन फर ब्याड डेटमा समावेश भएको कुरा यसरी लेख्नु पर्यो स्टेप 1 मा एडमिसेबल एक्सपेन्सेसमा ब्याड डेट भनेर 8,000 राख्नु पर्यो किन भन्नुस् त प्रोभिजन फर ब्याड डेटमा के छ अरे त्यो समावेश भएको छ अरे त्यही भएर त्यस्तो गर्नु पर्यो है त सर कुन नम्बर हो लास्टको बुलेट हेर्नुस् त एक्चुअल ब्याड डेट भनेर लास्टको बुलेट ब्याड डेट
expenses for the year rupees 8,000 including in provision for bad debt भने क्या सालको हो सर यो यो 2073 ट्यु 2073 ओल्ड हो है यो चाहिँ ओपनिङ स्टक निकालेको अडिट फी अनि भयो यो उसको चाहिँ 73 वर्ड क्वेशन नम्बर 16 को त प्रोफेसनको नि सोध्यो र चाहिँ प्रोफेसनको पनि सोध्छ त प्रोफेसनको पनि गरौँला हामी केही छैन प्रोफेसनको गरौँला अहिले त गर्नुस् पहिला यो वर्किङ नोट 1 भयो हैन यो ब्याड डेट रिकभर त लेख्नु पर्यो हैन सर टियु 2073 ओल्ड बनाइदिनु पर्छ यो क्वेशन सर यता सुन्नुहोस् न यो रिफन्ड भन्ने बित्तिकै कुनै पनि समावेश हुन्न हैन सर रिफन्ड भन्ने बित्तिकै समावेश हुन अर्न मिलेन हैन रिफन्ड भनेको रिफन्ड अफ कस्टम ड्युटी आउँछ त रिफन्ड अफ इन्कम ट्याक्स आउँदैन रिफन्ड अफ कस्टम ड्युटी इन्कममा आइहाल्यो नि यो रिफन्ड अस्ति चाहिँ रिफन्ड भन्ने बित्तिकै आउन भन्नुको र अनि इन्टु लाएर छु त मैले रिफन्ड भन्ने बित्तिकै आउँदैन कहाँ भने त मैले रिफन्ड भनेर त भनेको प्रोभिजनहरु भन्ने बित्तिकै भने के हो खासमा कस्टम ड्युटी भने भन्सारमा जुन तिर्छौ नि हामीले भन्सार शुल्क हो त्यसमा पाएकोलाई शुल्क हो फेरि रिफन्ड भने चाहिँ के हो त रिफन्ड भने फिर्ता हुनु ए त्यो आम मानिसमा के हुन्छ हैन त एकैछिन कुरा सुन्नु न जस्तै हामीले इन्कम ट्याक्सहरु पेड गर्छौं कि नै भन्नुस् त ट्याक्स पेड गर्दाखेरि हाम्रो के हुन्छ इन्कम ट्याक्स भयो हो त्यही कुरा फिर्ता भयो हामीलाई इन्कम ट्याक्स फिर्ता भयो भने रिफन्ड अफ इन्कम ट्याक्स भयो अब फिर्ता भएको ट्याक्स फेरि कसैले ट्याक्स तिर्छ त ल भन्नुस् त तिर्दैन तर कस्टम ड्युटीको जुन भन्सार शुल्क हुन्छ नि हो त्यो तिरेको पनि फेरि रिटर्न भएपछि त्यो इन्कममा देखाएर ट्याक्स तिर्नुपर्छ क्या अनि सर सर यो तिरेको फिर्ता भएपछि त अनि त्यो त उ पहिलेकै उ भयो भन्ने हिसाब भयो क्या मलाई त्यही भएर भनेको धेरै नबुझ्नु होला हैन रिफन्डमा के मात्र समावेश हुन्छ कस्टम ड्युटीको मात्र समावेश हुन्छ भनेर बुझ्नु होला यसलाई कस्ट अफ सेल्स पनि भन्छ ल कस्ट अफ सेल्स एउटा हो यो सुरुमा वर्किङ नोटमा जहिले निकाल्नु पर्छ यो कुरा बनाइदिनु पर्छ यो क्वेशन पर्दैन होला जस्तो लाग्यो मलाई प्रोभिजन फर ट्याक्स गर्दिन सर 73 को ओल्ड हेर्नुस् त राइट अफ ब्याड डेट राइट अफ भनेपछि चाहिँ आउने भयो हैन ब्याड डेट राखिहाल्नु पर्यो नि रिटर्न अफ भने फायर इन्स्योरेन्स आउने भयो इम्प्लिमेन्ट वेलफेयर एक्सपेन्सेस भनेको के हो सर वेलफेयर एक्सपेन्सेस भनेको त्यो कर्मचारीको अब कल्याणहरु भयो कुनै अब तिनीहरुको उनीहरुको भलोको लागि गरिएका खर्चहरु के उनीहरुलाई दिएका सेवा सुविधाहरु त्यो त आइहाल्छ नि यति कुरा आँखा चिम्लेर के गर्नुस् भने सबै हामीले जति पनि खर्चहरु सबै आउँछ अब नआउने खर्च तपाईहरुले छुटाइ सकिहाल्नु भयो क्या प्रोभिजनहरु भयो रिजर्भहरु भयो त्यस्ता कुराहरु आउँदैन पेनाल्टीहरु भयो आउने जनरल एक्सपेन्सेस आउने भयो स्यालेरी आउने भयो सर यो गर्दिन न सर 10 मार्क्समा आउने हो 15 मार्क्समा आउँछ हजुर यो क्वेशन फिक्स हो जाँचको लागि 15 मार्क्समा आउने क्वेशन हो सर यो 2071 क्वेशन नम्बर यो गर्दिन लाउनु गर्दिनु पर्यो अरे त अनि ए ल हेर्नुस् त हामीले स्टेप 1 मा के निकाल्ने हो स्टेप 1 मा क्याल्कुलेसन अफ एसेसेबल मसँग जानु है सँगै बिजनेस अफ को रहेछ मान्छे मिस्टर यादव एसेसेबल नेट एसेसेबल इन्कम एजेन्सी
Mr. MTAB for the PLB US express Calculation of net accessible income from business, Mr. Yadav, for the previous income year 2075-76 फर्मेट बनाउनुस्। सायद मैले धेरै कुरा भन्नु पर्दैन होला एमा, किनकि हामीले धेरै कुरा भनिसकेका छौँ पढ्दाखेरि। अब आवश्यकता भए म भन्छु, बनाउँछु ल। Particulars amount। अब हेर्नुस् त इन्कम फ्रम बिजनेसमा के छ, सुरुमा इन्कम फ्रम, यसलाई चाहिँ तपाईहरुले इन्कम फ्रम बिजनेस नभनेर एडमिसेबल इन्कम फ्रम बिजनेसमा लेख्न सक्नुहुन्छ है। एडमिसेबल इन्कम फ्रम बिजनेस एडमिसेबल 25 लाख इन्कम फ्रम बिजनेस। अब यहाँनिर दिने, अब हेर्नुस् त सेल्स राख्नु पर्यो। सेल्स कति छ? 25 लाख 25 लाख रे। त्यसपछि हेर्नुस् त के छ अब आउने कुरा, गेन अन सेल अफ डेप्रिसिएबल एसेट्स आउने भइहाल्यो यो। गेन अन सेल्स अफ डेप्रिसिएबल एसेट्स 10,000 10,000। डिस्काउन्ट 10,000। डिस्काउन्ट भनेको क्रेडिट साइडमा हुनु भनेको रिसिभ हो है। 10,000 छ। डिस्काउन्ट रिसिभ, रिसिभ लेखिदिए है। बुझ्नुहुन्छ नि है? कति छ? 10,000 छ। त्यसपछि हेर्नुस् त कमिसन, डिस्काउन्ट कमिसन पनि आउने भइहाल्यो। यो कमिसन पनि के हो त? रिसिभै हो। कति छ कमिसन? 1 लाख छ। कमिसनमा के हेर्नुस् त, हेर्नुस् त कमिसनमा के कुरा इन्क्लुड छ त? खै देखिए छैन बे? केही छैन। 1 लाख छ। अमाउन्ट रिसिभ बाइ रेस्टुरेन्ट अमाउन्ट रिसिभ फ्रम रेस्टिकेसन। यो रेस्टिकेसन भनेको के हो सर खास? अहिले भन्छु ल। पुरानो व्यवसाय बेचेको हो? हैन हैन, ओल्ड अफ सेसेसन भन्छ, ओल्ड बिजनेस भनेर भनेकै हुन्छ नि त्यो त। अहिले भन्छु यो म। कति छ अमाउन्ट रिसिभ रेस्टिकेसन? 2 लाख। 2 लाख। ब्याड रिकभर, ब्याड डेब्ट रिकभर। अब हेर्नुस् है, यसको बारेमा जहिले क्वेसनमा प्राय हुन्छ। ब्याड डेब्ट रिकभर हामीलाई कति अमाउन्ट छ हेर्नुस् त। ब्याड डेब्ट रिकभर हामीलाई कति छ त? 20,000 हो। यहाँ हेर्नुस् है, यहाँ अलि यसमा गडबडी के छ भनेपछि यो ग्रस प्रॉफिट माथि 1560 हो, अनि यो गेन अन सेल अफ 10 भयो, डिस्काउन्ट 10, कमिसन 1, अमाउन्ट रिसिभ यो अमाउन्ट रिसिभ रेस्ट्रिक्सन कति भयो? 2 भयो। ब्याड डेब्टको 20,000 वाला है। यहाँ झुकिन्छ, अलि यो तल माथि पनि गरिदिया हुन्छ कि कहिलेकाहीँ। 20,000 तर अलाउड कति मात्र भएको छ अरे उसलाई? 80% मात्र। 80%। पछाडि हेर्नुस् त 20% ब्याड डेब्ट रिकभर वाज नट अलाउड भन्यो। नट अलाउड वाला कहिले राख्ने हैन, हामीले अलाउड वाला मात्र के गर्नुपर्छ त? 16,000 अलाउड वाला मात्र राख्नुपर्छ भनेर मैले ब्र्याकेटमा अलाउड पनि लेखिदिए है, बुझ्नुहुन्छ भनेर तपाईहरु। 16,000। अब हेर्नुस् त अर्को जानुस् त।
अरु के छ हेर्नुस् त डिभिडेन्ड आउँछ त मिसलेनियस एक्सपेन्सेस मिसलेनियस अब डिभिडेन्ड आउँदैन। आउँदैन इन्ट्रेस्ट सेभिङ पनि आउँदैन इन्कम फ्रम नेचुरल रिसोर्स आउँदैन इन्ट्रेस्ट अन ट्याक्स फ्री गभर्नमेन्ट आउँदैन मिसलेनियस इन्कम 80,000 इन्कम अब हेर्नुस् त यो 1 लाख छ तर यसको तल हामीलाई एडिसनल इन्फर्मेसनमा केही नदिएको भए हामी सबै राख्थ्यौं तर यसमा 20,000 चाहिँ के को समावेश भएको छ अरे इन्भेस्टमेन्टको इन्कम समावेश भएको छ अनि इन्भेस्टमेन्टको इन्कम स्टेप 1 मा राख्न पाइयो त पाइएन भनेपछि 80,000 मात्र राख्नु पर्यो केही छ अरु इन्कम हेर्नुस् है पछाडी हेर्दै जानुस् अरु यो तल अब केही इन्कम छुट्यो कि हाम्रो छुट्या छैन जस्तो लाग्यो है मलाई छैन हेर्नुस् त बिजनेसको मात्रै पढ्नुहुन्छ जहिले पनि बिजनेसको च्याप्टर बनाएर आ बेला बिजनेसको हुन्छ इन्भेस्टमेन्टको च्याप्टरमा इन्भेस्टमेन्टको इन्कम हुन्छ इम्प्लिमेन्टको च्याप्टरमा स्टेप 1 मा इम्प्लिमेन्टको मात्र हुन्छ है त ग्रस इन्कम फ्रम बिजनेस यसलाई चाहिँ ए नाम दिनु होला 29,16,000 आउँछ कि 29,16,000 आउँछ 29,16,000 एकचोटि तपाईहरुले नि क्याल्कुलेटर उठाउनुस् है यति हो शर्माजी यति नै हो लेस के गर्ने हो त हामीले हुन त हो कि तपाईहरुलाई नि पर्सेन्ट बनाउनु पर्यो नि एडमिसेबल एक्सपेन्सेसहरु हो अब एडमिसेबल एक्सपेन्सेसमा हेर्नुस् त अब म त्यो अघिको जस्तो त्यो गर्दिन है सीओजीएस लाई निकाल्दिन नि म तल निकाल्या छ मैले वर्किङ नोटमा कस्ट अफ सेल्स मात्र भने ल मैले यहाँ तल तीनटै नाम लेखिदिया छु मैले वर्किङ नोट कहाँ निकाल्या छु मैले हेर्नुस् त त्यो वर्किङ नोट 1 मा निकाल्या छु यो हेर्नुस् त यो निकालेको बुझ्नु भएको छ नि यो हो यही हो क्या बुझ्नु भएको छ यो ओपनिङ स्टक ओभर भ्यालुड भएको छ रे ओपनिङ स्टक ओभर भ्यालुड हुनु भनेको जहिले पनि मुनि हामीले जतिले ओभर भ्यालुड भएको 100 मा त्यही जोडेर डिभाइड गर्ने इन्टु 100 अनि हेर्नुस् त पर्चेजमा केही समावेश छैन जम्मा राख्यौं क्यारेज पनि सबै राख्यौं क्लोजिङ स्टकमा पनि हेर्नुस् त ओभर भ्यालुड भएको छ भने त्यही भएर 110 ले भाग गरेर इन्टु 100 गर्यौं अन्डर भ्यालुड भएको भएपछि हामी यहाँनिर 10 ले अन्डर भ्यालुड भयो भनेपछि 90 ले भाग गर्थ्यौं इन्टु 100 गर्थ्यौं बुझ्नु भयो 9,50,000 राख्नु पर्यो फर्मेटमा कस्ट अफ गुड्स अनि त्यसपछि स्यालेरी आयो त्यसपछि हेर्नुस् त स्यालेरी 4 लाख स्यालेरी त अब के प्राय आइहाल्ने कुरा हो यो 4 लाख है रेन्ट आयो 1,20,000 रेन्टमा पनि कहिलेकाहीँ उसको आफ्नो प्राइभेट भन्ला छ त अहिले केही प्राइभेट छैन 1,20,000 भन्नुभयो अरु हेर्नुस् त सर यो डिप्रिसिएसन तल के भन्यो छैन भने यो माथि केही छैन यो नै अलोएबल मान्ने हो डेप्रिसिएसन यसरी लेख्ने डेप्रिसिएसन यसरी ब्र्याकेट दिने है एज्युम अलोएबल अब के इन्फर्मेसन छैन भने त यो के भयो एज्युम अलोएबल भयो कति छ भन्नुस् त 60,000 डेप्रिसिएसन 60,000 त्यसपछि हेर्नुस् त इन्कम ट्याक्स आउँछ त इन्कम ट्याक्स त आउँदैन नि मैले अघि भने हैन त आउँदैन भनेर अनि हेर्नुस् त अर्को इन्ट्रेस्ट त आइहाल्ने भयो 20,000 इन्ट्रेस्ट कति छ 20,000 फायर इन्स्योरेन्स पनि त्यसको लागि के हो त खर्च 10,000 बोनस टु स्टाफ बोनस टु स्टाफ 50,000 कमिसन पनि छ के डेबिटमा हजुर 10,000 कमिसन 10,000 रिजनल एक्सपेन्सेस
अब हेर्नुहोस् है कमिसन प्रमोसनल एक्सपेन्सेस यसमा पनि के समावेश प्रमोसनल एक्सपेन्सेस एक्सपेन्सेस 20,000 पनिसमेन्ट जान्दैन रिसर्च एन्ड डेभलपमेन्ट पेनाल्टी जिनीहरु केही जान्छ त कहिले काहीँ यस्तो भनिदिन्छ है त हामीले एडिसनल इन्फर्मेसनमा यस्तो भनिदिन्छ फाइन अफ ड्रिङ्किङ वाटर अथोरिटी ₹3,000 इन्क्लुडिङ फाइन एन्ड पेनाल्टीमा भनिदिन्छ भनेपछि त्यो ड्रिङ्किङ वाटर तिनीहरूको फाइन त के गर्न पाइयो राख्न पाइन्छ तर अहिले कहीँ दिएको छ त त्यस्तो इन्फर्मेसन हामीलाई छैन अब रिसर्च एन्ड डेभलपमेन्ट अहिले रुल अनुसार घटाउने हो रिपेयर एक्सपेन्सेसको पनि केही इन्फर्मेसन छ यसलाई अब सिधै अलोएबल मान्नेलाई पनि रिपेयर ब्लक थाहा भएपछि हामीले वर्किङ नोट गर्नुपर्छ हिजोको जस्तो है गरेको थियो नि हिजो एज्युम यो चाहिँ अलोएबल नै भयो है कति भयो त 25 एज्युम अलोएबल भनेको मानेको हो कि यो नै अलोएबल हो घटाउन योग्य छ यो भनेको क्या एज्युम भनेको मान्नु क्या बुझ्नुभयो क्वेसनमा केही इन्फर्मेसन दिएको छ भने त्यसलाई नै अलोएबल मान्नुपर्छ कि हामीले यसको डेप्रिसिएसन बेस थाहा भएपछि हामी 7% अफ निकाल्थ्यौँ अनि एक्चुअल राख्थ्यौँ जुन सानो त्यो घटाउँथ्यौँ तर अहिले केही इन्फर्मेसन दियो त दिएन हेर्नुहोस् त अर्को अब सुपरभिजन कस्ट अरे सुपरभिजन कस्ट कति छ 10,000 10 हो कि 30 हो 10,000 हो 10,000 रहेछ त अर्को हेर्नुहोस् त के कस्ट छ अब एडमिनिस्ट्रेटिभ कस्ट अरे एडमिनिस्ट्रेटिभ कस्टमा अरू केही छ त त्यहाँ समावेश नहुने कुरा समावेश भएको कति छ एडमिनिस्ट्रेटिभ कस्ट 30,000 अर्को हेर्नुहोस् त प्रोभिजन फर ब्याड डेब्ट आउँछ त यो आउँदैन डोनेसन रुल अनुसार घटाउने स्टाफ वेलफेयर एक्सपेन्सेस आउने भइहाल्यो स्टाफ वेलफेयर एक्सपेन्सेस कति छ 20,000 अर्को हेर्नुहोस् त मिससेलेन्सियस एक्सपेन्सेस कति छ मिससेलेन्सियस एक्सपेन्सेस अब हेर्नुहोस् है मिससेलेन्सियस एक्सपेन्सेसमा केही छ त इन्क्लुड भएको घटाउन नपाउने कुरा केही छैन सबै राख्दिने कति छ त 60,000 छ 60,000 अब हामीले माथि फर्मेटमा भएको सबै राख्यौँ अब तल पढ्दै जाने एडिसनल इन्फर्मेसनमा बुलेट 1 को सबै आइहाल्यो बुलेट 2 मा पनि आइहाल्यो बुलेट 3 को पनि हेर्नुहोस् त यो इन्कम ट्याक्स पेड इन्क्लुड 5,000 एडभान्स ट्याक्स पेड भनेको छ यो चाहिँ स्टेप 3 मा घटाउनु पर्यो 20% ब्याड डेब्ट पनि आइसक्यो अब हेर्नुहोस् त एक्चुअल ब्याड डेब्ट एक्सपेन्सेस फर द इयर 8,000 इन्क्लुडिङ इन प्रोभिजन फर ब्याड डेब्ट अरे ब्याड डेब्ट आयो त हाम्रो यहाँ छैन अब ब्याड डेब्ट भनेर 8,000 राख्नु पर्यो अहिले हामीले तल इन्फर्मेसनमा केही नदिएको भए चाहिँ अमाउन्ट आउँथेन नि यहाँ फेरि ब्याड डेब्टमा है बुझ्नु होला अहिले दिएको छ त्यही भएर आएको यो सर तपाईले प्रोभिजन फर ब्याड डेब्ट नराख्नु भने हैन प्रोभिजन वाला हो त्यो त भने अनि हेर्नुहोस् त एडिसनल इन्फर्मेसनमा के भन्यो एक्चुअल ब्याड डेब्ट एक्सपेन्सेस भएको छ है फर द इयर 8,000 अरे जुन चाहिँ केमा समावेश भएको छ अरे प्रोभिजन फर ब्याड डेब्टमा समावेश भएको छ भनेर एडिसनल इन्फर्मेसनको 5औं बुलेटमा हेर्नुहोस् त केमा समावेश भएको कुरा राख्नु पर्यो कि नै भन्नुहोस् त एक्चुअल ब्याड डेब्ट चाहिँ राख्नुपर्छ हैन सर त्यो त राख्नु परिहाल्यो त्यो भनेकै छ क्वेशनले नभनेको चाहिँ आउँथेन कति हुन्छ भन्नुहोस् त यो जोडेर
17,78,000 हुन्छ कि 1778 खोइ मेरो चाहिँ 93 आयो के हो 93 होला त्यसो भए मैले यहाँ मोटामोटी रूपमा जोडेको हुँ मोटामोटी जोडेर हुन्छ अनि जान्छ नि त्यस्तो गरेपछि फेरि मैले एक्सलबाट गरे क्याल्कुलेटर 1793 आयो है 17,93,000 अब यो घटाइसकेपछि हाम्रो हेर्नुहोस् त एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर बिजनेस लस हो हैन त बिफोर लस हो अब यहाँ लस छैन भन्नु होला फेरि लस छैन भनेपछि अहिले मैले यहाँ फर्मेटमा चाहिँ के गरे बुझ्नको लागि राखिदिए है त कति आयो ए र बी घटाउँदा माइनस एमा कति छ अरे एमा 29 लाख कति छ अरे 29,16,000 सर 11,23,000 आयो 11,23,000 11,23,000 है अब हेर्नुहोस् त यहाँबाट भयो चाहिँ हामीले लेस के गर्ने हो त बिजनेस लस गर्ने हो है लेस के गर्ने हो पास्ट इयर अथवा प्रिभियस इयर बिजनेस लस प्रिभियस इयर बिजनेस लस छ त क्वेसनमा छ भनेपछि मात्र राख्ने इफ छैन नील अब हाम्रो के आयो त एडजस्टेड ट्याक्सेबल इन्कम फर अहिले यहाँनिर हाम्रो हेर्नुहोस् त पिसिसी छैन आरएनडी मात्र लेखेँ ल मैले आरएनडी कस्टको लागि भनेर है पिसिसी छ त यसमा खासमा एडजस्टेड ट्याक्सेबल इन्कम फर पिसिसी एन्ड आरएनडी हो र आरएनडी र पिसिसी केही छ त आरएनडी छ पिसिसी छैन है 11,23,000 अब यहाँनिर अलोएबल हामीले के निकाल्नु पर्यो लेस के गर्नु पर्यो भन्नुहोस् त लेस के गर्नु पर्यो अलोएबल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट निकाल्नु पर्यो है त कहाँबाट निकाल्नु पर्यो वर्किङ नोट हामी 1 गरेका छौँ अब 2 गर्नु पर्यो है त वर्किङ नोट 2 बाट निकाल्ने यसरी यहाँनिर गएँ म वर्किङ नोट 2 मा गएँ यसरी निकाल्छु हेर्नुहोस् त क्याल्कुलेसन अफ allowable research and development cost अब हेर्नुहोस् त यसको रुल के हो 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम ट्याक्सेबल इन्कम फर पिसिसी एन्ड आरएनडी को हुन्छ नि त्यहाँनिर माथि आरएनडी वाला हो फेरि माथिको राख्नु होला नि त्यो बिजनेस लस घट्नुभन्दा माथिको होइन है आरएनडी त्यहाँनिर हुन्छ नि त ट्याक्स एडजस्टेड ट्याक्सेबल इन्कम फर आरएनडी निकाले हुन्छ नि त हामीले क्वेसनमा भन्नुहोस् त कति आयो यो 50% भनेको 50 100 कति माथि हेर्नुहोस् त भर्खर यो कति छ यो 23 लाख 11 लाख कति छ 23 लाख 11 लाख 23,000 कति आयो त यो 5,61,500 5,61,500 हो सर हो 61,500 हो एक्चुअल क्वेसनमा दिएको छ क्वेसनमा गिभन हुन्छ है रिसर्च एन्ड डेभलपमेन्ट कस्ट कति छ एक्चुअल क्वेसनमा भन्नुहोस् त 1,20,000 20 मात्र हो अब सानो पनि कुन भयो त यही सानो भयो 1,20,000 whichever is less 1,20,000 नै घट्यो यहाँबाट है
यहाँबाट कति घट्यो त 1,20,000 नै घट्यो है। भनेपछि हाम्रो के आयो त अब नेट एसेसेबल इन्कम फ्रम बिजनेस स्टेप 1 भर्खर सक्यो है त। कति आयो भन्नुहोस् त यो 10,03,000 है। यति नै हुन्छ नि है 10,03,000 स्टेप 1 सक्यो हाम्रो है। अब स्टेप 2 मा के सोधेको छ हेर्नुस् त। स्टेप 2 मा के सोध्यो हामीलाई नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल अरे। बी नम्बरमा अहिले एसेसेबल इन्कम र अलगै निकाल भन्छ यसले पनि है। क्याल्कुलेसन अफ नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट फर्मेट बनाउने दुई ट्याग पर्टिकुलर्स अमाउन्ट हेर्नुस् त के छ इन्कमहरु। एउटा त इन्ट्रेस्ट अघि हेर्नुस् त मिससेलेन्सियस इन्कममा नराखेर अहिले हामी माथिको जाम हेर्नुस् त कमिसन यो आइसक्यो रेस्ट्रिक्सन ब्याड डेट डिभिडेन्ड हेर्नुस् त इन्ट्रेस्ट सेभिङ आउँछ त आउँदैन इन्ट्रेस्ट अन ट्याक्स फ्री पनि आउँदैन। एउटा मात्र थियो जस्तो लाग्यो कि मलाई अमाउन्ट रिसिभ बाइ हेर्नुस् त गेन अच्छा इन्कम फ्रम नेचुरल रिसोर्स भन्ने आउने हो नि हो। इन्कम फ्रम माथि के मात्र रहेछ त इन्कम फ्रम नेचुरल रिसोर्सेस नेटमा छ हामीलाई नेटमा छ कति छ भन्नुस् त 1,70,000 1,70,000 यसलाई हामीले ग्रस गर्नको लागि 85 into 100 गर्नुपर्छ हैन त। त 3 लाख आयो। ए 2 लाख का 5 into 100 गर्दा हाम्रो 2 लाख यो डिफरेन्स हुन्छ है। यहाँनिरको डिफरेन्स भनेको के हुन्छ त हामीले टीडीएस राख्नुपर्छ है। यहाँ टीडीएस यो 2 लाख आयो रे। त्यसपछि हेर्नुस् त इन्ट्रेस्ट अन के छ हेर्नुस् त तल हामी मिससेलेन्सियस इन्कममा थियो भनेको थियो नि उले मिससेलेनियस एक्सपेन्सेसमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट छ अरे। इन्भेस्टमेन्ट छ कति छ अरे 20,000 अघि भने हैन त माथि छ भनेर यति नै हो। के भयो त यो के घटाउने कुराहरु छ त यहाँ घटाउने कुरा आएपछि घटाइदिनु पर्छ है। यहाँ छैन त अहिले के घटाउने कुरा हुन्छ रे यहाँ त 2 मार्क्समा हुँदैन खास है। नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट कति आयो त 2,20,000 दुई स्टेप पनि 1,70,000 मा यो 85 ले डिवाइड गर्नुभयो नि यो कसरी 85 भयो यो चाहिँ रुल नै हो के। यो ग्रस अप गर्दाखेरि रेन्ट छ भने चाहिँ 90 ले डिवाइड गर्नुपर्छ। रेन्ट बाहेक अरु सबैलाई 85 ले गर्ने अनि त्यो अर्को गेन अन सेल अफ शेयरहरुको त्यो चाहिँ लिस्टेड र नन लिस्टेड हो। लिस्टेड भएपछि चाहिँ अब त्यहाँ 100 बाट 7.5 घटाउने भनेको 92.2 ले डिवाइड गर्ने इन्टु 100 गर्ने अनि नट लिस्टेड हो भने चाहिँ फेरि 90 ले डिवाइड गर्ने इन्टु 100 गर्ने क्या। भनेपछि यो के याद गर्नु होला भनेपछि हामीले नेट डेट थिएन भने 85 लिएर डिवाइड गर्नु पर्दैन थियो है। हजुर हजुर नेट थिएन भने त हामी त्यसै राख्थ्यौं। ग्रस क्वेशनमा नेट दिएको छ भने हामीले ग्रस गर्ने हो कि। यति कुरा के याद गर्नुस् हामीले के निकालिरहेछौँ ट्याक्सेबल इन्कम निकालिरहेछौँ अनि नेट भनेको त ट्याक्स तिरिसकेको अमाउन्ट हो नि त। त्यही भएर अब यसमा ट्याक्स तिरेको अमाउन्टमा हामीले फेरि ट्याक्स लाउन पाइयो त पाइएन। त्यही भएर अहिले यहाँ 30,000 अहिले ट्याक्स तिरिसकेको छ। त्यही भएर हामीले तल लेस टोटल ट्याक्स लायबिलिटीबाट एडभान्स ट्याक्स पेड अथवा टीडीएस भनेर यो अहिले ग्रस छ नि यो 170 र 2 लाखको बीचको डिफरेन्स 30,000 हामीले तल कहाँ गएर घटाउँछौँ त स्टेप 3 मा गएर घटाउँछौँ है। क्याल्कुलेसन अन ट्याक्सेबल इन्कम। ल अब स्टेप 2 जानुस्। यो चाहिँ रिक्वायर्ड थियो। अब हामीले खासमा स्टेप 2 मा हो। स्टेप 2 क्याल्कुलेसन अफ
total taxable income अब हेर्नुहोस् त टोटल ट्याक्सेबल इन्कम निकाल्दा रे यसको लागि पनि के जानु पर्यो त दुईवटा ल हेर्नुहोस् त अब हेर्नुहोस् त आउने भनेको सुरुमा यसमा जहिले पनि नेट एसेसेबल इन्कम फ्रम बिजनेस कति छ बिजनेसको अघि भर्खर 10 लाख 3,000 10 लाख 3,000 8 लाख 23,000 10 लाख 3,000 अनि फेरि हाम्रो के छ त नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट कति छ इन्भेस्टमेन्टको 2,20,000 2,20,000 भर्खर निकाल्यौँ हामीले यति अनि हेर्नुहोस् त अरू केही छ अब इन्कमहरू यहाँ होइन यो नै के भयो त टोटल एसेसेबल इन्कम टोटल एसेसेबल इन्कम कति भयो 12 लाख 23,000 12 लाख 23,000 एकैछिन है टोटल एसएसई दुई 20 होइन सर टोटल एसेसेबल इन्कम यति आयो अब यसबाट लेस के गर्नुपर्ने हो भन्नुहोस् त अलोएबल डोनेसन अलोएबल कमन रिडक्सन क्या कमन रिडक्सनहरू अब अलोएबल कमन रिडक्सनहरू के छ त यहाँ अब अलोएबल कमन रिडक्सन अलोएबल कमन रिडक्सनमा हेर्दै जानुहोस् त अब एउटा लाइफ इन्सुरेन्स प्रिमियम छ डोनेसन छ अरू केही छ त छैन लाइफ इन्सुरेन्स रिमोट एरिया के भने छैन अब पहिला डोनेसन निकालौँ अलोएबल डोनेसन म्याक्सिमम अलोएबल डोनेसन पहिले डोनेसन कहाँ दियो भने उसले केही भने छैन केही भने छैन भने चाहिँ यो सर्भिस रिलेटेडलाई दिएको भनेर मान्ने वर्किङ नोट कति हो हाम्रो 3 हो अब यसरी निकाल्नुपर्छ यो डोनेसन हिजो पनि भने आज पनि भन्छु वर्किङ नोट 3 मा हाम्रो अलोएबल डोनेसन हेर्नुहोस् त 5% अफ के हो त 5% अफ हेर्नुहोस् है अब ब्र्याकेट दिएँ मैले एडजस्टेड taxable income before अहिले म आरएनडी मात्र लेख्छु ल किन भन्नुस् त आरएनडी मात्र छ नि त यहाँ कस्ट प्लस के को इन्कम पनि लेख्ने भयो म अब यहाँ इन्भेस्टमेन्टको इन्कम पनि लेख्ने भयो है एन्ड इन्कम अरु इन्कम छ त केही छैन हैन यति मात्र गरौँ अब भन्नुस् 5% अफ भनेको मल्टिप्लाई अब ब्र्याकेट दिने अब हेर्नुस् है एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर पीसीसी एन्ड आरएनडी भनेको हेर्नुस् है हेर्नुस् त यो अलोएबल आरएनडी घट्नु भन्दा अगाडिको भनेको बिफोर आरएनडी भनेको यो वाला हो क्या यो अमाउन्ट हो कति छ 11 लाख कति छ 23,000 11 लाख 23,000 छ सबैले बुझ्नु भएको छ नि हो यो 11 लाख 23,000 लाई कहाँ राख्ने हो त अब हो यसको ठाउँमा हामीले 11 23 राख्ने हो क्या यहाँनिर है
11,23,000 यो प्लस प्लस 2 लाख इन्भेस्टमेन्टको इन्कम जोड्ने भनेपछि 2 लाख कति जोड्नु पर्यो त 20,000 अहिले एकैछिन मलाई भन्नुहोस् है आरएनडी यो आरएनडी नभएको भएपछि हामी डाइरेक्ट के गर्थ्यौँ त 5% कहाँको अमाउन्टको निकालिदिन्थ्यौँ यो अमाउन्टको निकालिदिन्थ्यौँ तर अहिले यहाँ आरएनडी हुनाले हामीले के गर्यौँ त यो माथिको जोड्नु पर्छ क्या है बिजनेसमा मात्र हो त्यो अरू ठाउँ कहीँ जोड्नु पर्दैन फेरि बिजनेसमा मात्र हो भन्नुहोस् त कति आयो 5% 67,150 67,150 अनि एक्चुअल कति छ क्वेसनमा 1 लाख एक्चुअल 10,000 एक्चुअल रुपिज कसैले के भन्ला त्यहाँ मिस्टेकले यो भए पनि यहाँ सानो त 10,000 जस्तो घट्ने त सानो हो भन्ला है कहिलेकाहीँ त्यो 5% को अमाउन्ट सानो आइदिन्छ त्यही भएर विचार गर्नु होला है यति ठुलो बिग्रे पनि त्यस्तो उ त हुँदैन अलिअलि एकाध मार्क्स काटिने हो हैन त्यही पनि अब नबिगार्नु होला त्यो सजिलो केही छैन कति हुन्छ म्याक्सिमम लिमिट रे 1 लाख 1 लाख अब घटाउने चाहिँ के हो त फेरि लाइफ इन्स्योरेन्स को भन्छ which ever is where घट्यो कुन त अब सानो यही छ यो सानै घट्ने भयो सर मलाई एकचोटि फेरि बुझाइदिनु न डोनेसनको हजुर सर यदि क्वेसनमा आरएनडी कस्ट रिसर्च एन्ड डेभलपमेन्ट कस्ट पोल्युसन कन्ट्रोल कस्टहरू दिएको छ भने हामीले 5% जहिले पनि एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर आरएनडी भनेर गर्नुपर्छ जुन हेर्नुस् त यो हामीले आरएनडी त यहाँनिर कति घटायौँ अहिले 1 लाख 20 घटायौँ अहिले पोल्युसन कन्ट्रोल भएपछि यहाँनिर घट्थ्यो कि नै भन्नुस् त घट्थ्यो त्यो घट्नुभन्दा माथिको इन्कम भनेको जहिले पनि बिजनेसको यो इन्कम घटेको र त्योभन्दा मुनिको इन्कममा के जोड्नु पर्यो त इन्भेस्टमेन्टको इन्कम भएपछि इन्भेस्टमेन्टको इन्कम जोड्ने इम्प्लोइमेन्टको इन्कम छ भने इम्प्लोइमेन्टको जोड्ने प्रोफेसनको छ भने प्रोफेसनको जोड्ने र माइनस सीआईटी र पीएफ गर्नुपर्छ अहिले त्यो कुराहरू केही छ त छैन हामीलाई त अहिले के मात्र छ त इन्भेस्टमेन्टको इन्कम छ अनि यो इन्कम जोड्ने अनि 5% निकाल्ने क्या बिजनेसको च्याप्टरमा जहिले पनि डोनेसन निकाल्दाखेरि आरएनडी छ भने चाहिँ के गर्नुपर्छ अरे त्यो आरएनडी घट्नुभन्दा माथिको पीसीसी र आरएनडी घट्नुभन्दा माथिको इन्कममा इन्भेस्टमेन्टको इन्कम छ भने इन्भेस्टमेन्टको इन्कम जोड्ने प्रोफेसनको इन्कम छ भने प्रोफेसनको इन्कम जोड्ने अनि इम्प्लोइमेन्टको पनि इन्कम छ भने चाहिँ इम्प्लोइमेन्टको जोड्ने र पीएफ सीआईटीहरू घटाएर 5% निकाल्ने अनि एक्चुअल भनेको क्वेसनमा दिएकै हुन्छ म्याक्सिमम लिमिट 1 लाख जुन सानो छ त्यो घटाउने बुझ्नुभयो उसमा त हर्न परेन अर्कै हातको गर्नु हुन्छ इम्प्लोइमेन्ट र बिजनेसमा त प्राय इम्प्लोइमेन्टको त्यनीहरुको प्रोफेसनको धेरैको इन्कम हुँदैन के यहाँ बुझ्नु होला यति त्यसपछि अर्को लाइफ इन्स्योरेन्स हैन त लाइफ इन्स्योरेन्स कता दिन्छ र भनेको कसरी फायर इन्स्योरेन्स त दिन्छ लाइफ इन्स्योरेन्स छैन है लाइफ इन्स्योरेन्स प्रिमियम आउँथ्यो है यसपछि छ त यहाँ लाइफ इन्स्योरेन्स प्रिमियम छैन रिमोट एरिया अलाउन्स छ त रिमोट एरिया भएपछि नि आउँछ है रिमोट एरिया भएपछि घर छ अनि डिसेबल छ छैन छैन फरेन अलाउन्स पनि छैन पेन्सन होल्डर छ पेन्सन होल्डर छैन केही छैन भनेपछि यो नै के भयो उसको अब ट्याक्सेबल इन्कम टोटल ट्याक्सेबल इन्कम भयो सीजी गेनहरु केही छ त केही छैन ट्याक्सेबल इन्कम नै के भयो त यसको यति नै भयो अब माथि वेट पनि हेर्नुस् न पछाडीको वेट पनि जम्मा कति मार्क्सको रहेछ र त्यो वेट 2 मार्क्सको मात्र वेट छ कि त्यही भएर धेरै कुरा पनि नदिया होला नि त हैन त वेट अनुसार पनि हुन्छ के मार्क्स जम्मा 2 मार्क्सको छ अनि 2 मार्क्समा के वेट दिन्छ 13,000 12,13,000 अब तपाईहरुले यसको ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्न सक्नुहुन्छ अब पीसीसी यो आरएनडी को के हो आउनु पर्दैन भने अब उ निकालेर ट्याक्स लायबिलिटी निकालेर एडभान्स गर्दा त्यही हजुर वर्किङ नोट हेरौँ न एकचोटि छ आज यसैमा टाइम गइहाल्यो त हाम्रो त हेर्नुस् त वर्किङ नोट 1 भयो यो
यो वर्किङ नोट 1 भयो अनि वर्किङ नोट 2 यो भयो सर यो बिजनेस इन्भेस्टमेन्ट र इम्प्लोइ जुन च्याप्टरहरू छ नि त्यो उस्तै हो रुल्सहरू फरक हुन्छ अगाडिको दुईटा पढ्नै पाएन स्टेप 2 र 3 सेम हो स्टेप 1 मा मात्र अलि फरक हुन्छ क्या सर माथिबाट स्क्रिनशट लिम न माथिबाट बनाउनु न सर सर यसमा हामीले कुन कुन क्वेशन गरिसक्यौ यसमा हामीले भर्खर त रिभिजन भइराख्यो यसको होइन तपाईले बेलका पनि लिनु भएको थियो नि अनि बेलुका त मेरो खासमा होइन बेलुका सरले लिनुहुन्छ हिजो सरको अलि इमर्जेन्सी काम परेर मात्र लिएको त्यही 74 73 मात्रै हो हिजो तपाईले 75 को लिनु भएको थियो नि सर हिजो 76 को लिएको सरले चाहिँ अस्ति एउटा बनाउनु भएको थियो होला अनि आज यो अब यहाँको यो वाला हुँदैन यो त मैले बनाएको साँझ तपाईहरुले त सरलाई पनि सोध्न सक्नुहुन्छ क्या ए हजुर हजुर अब पढेको क्वेशन भन्दा पनि अब पछाडी प्र्याक्टिस गर्ने अनि सोध्दै जाने धेरै क्वेशन छ नि यसमा त 40 30 40 वटा क्वेशन होला होइन यसमा आन्सर टेक हुँदैन त्यही भएर त्यही त त्यो आफू गर्ने अनि सरलाई सोध्ने भयो यो हुँदैछ सर हल्का तल्लो बनाउनु अलि सानो बनाउँछु ल यो 9,50,000 आउँछ हैन कस्ट अफ गुड्स हाम्रो वर्किङ भएपछि भन्नु होला है सर यो 15 मार्क्सको क्वेशन हुन्छ नि यो इन्कम फ्रम बिजनेसबाटै आउने हो हजुर हजुर इन्कम फ्रम बिजनेसकै आउँछ फेरि हट्यो त हिजोको जस्तो के भयो के यो 1 लाखको 10% 10,000 भयो माथिको भयो है भयो गर्नु यो स्टेप 3 बनाइदिनु पर्छ यसको पर्दैन 20% 40,000 12,13 छैन 12,13,000 छैन हाम्रो सर भयो ट्याक्सेबल इन्कम आयो अब ट्याक्स लायबिलिटीज गर्नुस् है अब ट्याक्स लायबिलिटीज घटाउँदाखेरि चाहिँ यहाँ के गर्नु पर्यो हेर्नुस् त टीडीएस त एउटा यहाँ छदै छ यो कति छ हेर्नुस् त एउटा टीडीएस त यहाँ 30,000 छ अनि अर्को तल हेर्नुस् त एडभान्स ट्याक्स पेड इन एडभान्स ट्याक्स पेड भनेको छ के 5,000 बुलेट नम्बर 3 मा हेर्नुस् है हो त्यो जोडेर 35,000 घटाउनु पर्यो है टोटल ट्याक्स लायबिलिटीबाट अनि हाम्रो ट्याक्स पेएबल अमाउन्ट आउँछ है त ओके पाउनुस् है पोइन्ट कति पर्सेन्ट हो 30% 3 भनेपछि 11,68,000 निकाल्दिनु पर्छ ट्याक्स लायबिलिटी भन्नुस् है तपाईले गर्दिनु सर गर्दिनु न त्यो अलिकति निकालियो का सर calculation of total tax +50 मेरो 2 लाख TDX 30,000 + 5,000 35,000 मान्छेको नाम पनि लेख्नु होला है मिस्टर को माथि लेखेपछि लेख्नु पर्छ र सर मुनि के मुनि लास्ट टाइममा माथि लेखेपछि नलेख्दा नि हुन्छ क्या अब त्यसमा लेख्ने नलेख्नेमा त्यसमा उ नगर्नुस् है कन्फ्लिक्ट नगर्नुस् लेखे राम्रो हुन्छ भने मात्र है ल हेर्नुस् त अब यसको पनि फर्मेट त्यही हो यो दुईटा गर्दा पनि हुन्छ यसमा अब कसरी 3टा राख्छ 3टै राखौँ हामी पनि
particular tax rate, tax amount. हेर्नुहोस् त बेसिक एक्जम्पसन भने कति हो 3,50,000 बेसिक एक्जम्पसन रुपीज 3,50,000 और लेस हजार हो और लेस अब यहाँ लेस हुने चान्सै भएन नि उसको किनकि सुरुमा त उसको के छ त इन्कम छ भयो सुरुमा कहिले हुन्छ त यसमा बिजनेसकोमा हुँदैन हुँदैन छुट हुन्छ नि त ट्याक्स एक्जाम्प हुन्छ कि नील हुन्छ सुरुमा त्यसपछि फर्स्ट कति छ हेर्नुस् त फर्स्ट 1 लाख को 10% 1 लाख को कति भयो त यहाँनिर ट्याक्स रेट भन्नुस् त 10% अनि 10% 10,000 भयो यहाँ कति भयो त 10,000 भयो सेकेन्ड वर्किङ नोट गर्नुपर्छ तल यसको टोटल ट्याक्स लायबिलिटिजको पनि परेन खासमा यो त नगर्ने हो हैन वर्किङ हो अब तपाईहरु गर्नुहुन्छ भनेपछि गर्नुस् यसरी माथि हाम्रो टोटल इन्कम कति छ 12 लाख 13,000 12 13 माइनस 350 13,000 अर्थाखेरि 8,63,000 आयो माइनस 350 घटाउने सुरुमा 8,63 8,63 आयो 8 लाख कति आयो रे 63,000 63 माइनस 1 फेरि लाख यहाँबाट कति घटाउने त 1 लाख घटाउने 1 लाख घटाउने 7,63,000 7 लाख 63,000 अब फेरि हाम्रो स्टेप 2 मा कति हो 2000 यो 2 लाख हो हैन 2 लाख नेक्स्ट मा कति हो अरे सेकेन्डमा 2 लाख नेक्स्ट मा रुपीस 2 लाख 2 लाख को 20% 2 लाख को कति अरे 20% 20% कति हुन्छ 40,000 अब ब्यालेन्स चाहिँ 5 लाख फेरि यहाँ ब्यालेन्समा फेरि 2 लाख घटाउने के 2 लाखको हामीले काट्यौ नि त माथि 5,63,000 जाँचमा नगर्दा नि हुन्छ है यस्तो खाली हो टाइम वेस्ट हुन्छ सिधै गर्ने हो तपाईहरुले मुखले आफूले क्याल्कुलेसन थाहा भइहाल्छ नि है त अब हेर्नुस् त एउटा कुरा मलाई यहाँनिर यसपछि हाम्रो नेक्स्टमा हुनुपर्ने कति हो 13,50,000 13,50,000 13,50 भन्दा त यो कम छ त कम छ हुनुपर्ने कति हो भन्नुस् त म यहाँ पुरै लेख्दिन्छु 13,50 अडलेस नेक्स्ट रुपीज हुनुपर्ने चाहिँ कति थियो 13,50,000 13,50,000 हुनु पर्थ्यो और यहाँनिर एउटा के पनि हुन्छ त अडलेस लेस हुन्छ लेस कति भयो त यसमा अब लेस अमाउन्ट त कति भयो भन्नुस् त रुपीज कति छ त 5,63,000 5,63,000 मात्र छ झुकेला न त्यो माथिको लेख्था यो त झुकेलान भनेर त मैले और लेस लेखे के यहाँनिर यो नलेख्नुस् तपाईहरु सिधै डाइरेक्ट ब्यालेन्स भनेर लेख्नुहुन्छ तपाईहरु झुकिनुहुन्छ भने चाहिँ यसलाई डाइरेक्ट के लेख्नुस् यहाँनिर ब्यालेन्स भनेर लेख्नुस् ल ब्यालेन्स अमाउन्ट लेख्नुस् यसको डाइरेक्ट 30% है 1,68,900 सर अहिलेसम्म फाइनान्स अहिलेसम्म ट्याक्स नै गरिरहेको हो अब यहाँ ट्याक्स नै अब यो पैसा नै भइएन अनि ट्याक्स 1,68,900 है टोटल चाहिँ 2,18,900 आज फाइनान्स हुन्छ कि हुन्न त हुन्छ अहिले एकछिनमा हुन्छ ल हामी गरिहाल्छौँ नि एकछिनमा टोटल ट्याक्स लायबिलिटी कति भयो भन्नुस् त 2,18,900 2,18,900 कहाँ जोडिएछ यो फेरि माइनस टिडीएक्स 2,18,900 10, 20 र 30 हजुर यो ट्याक्स रेट जुन राख्नु भएको छ नि यो फिक्सै हुन्छ जहिले पनि हजुर हजुर यो त जहिले फिक्स हुन्छ है जहिले फिक्स हुन्छ है यो जहिले भन्नाले अर्को साल त हुँदैन यो साल चाहिँ हुने भयो अब हेर्नुस् त टिडीएस अथवा यसलाई के पनि भन्छ अर्को नाम एडभान्स ट्याक्स पेड भन्छ 35,000 लेस डाइरेक्ट कहाँबाट 35,000 आयो भन्ने होला यहाँ हेर्नुस् है 30,000 जुन हामीले माथि ग्रस अप गरेका थियौँ नि 30,000 त त्यो भयो अनि बुलेट नम्बर 3 मा हेर्नुस् त बुलेट नम्बर 3 मा 5,000 पनि एडभान्स ट्याक्स तिरेको छ उले भनेको छ क्या यो 5,000 पनि भयो भनेपछि टोटल उसको ट्याक्स 35,000 हो कति तिरेको रहेछ त उले बढी 35,000 एडभान्स चाहिँ तिरेको रहेछ क्या
अब टोटल ट्याक्स 35,000 घटाउँदा लायबिलिटी हाम्रो के आयो त टोटल ट्याक्स लायबिलिटी 1,83,900 टोटल यसलाई चाहिँ ट्याक्स पेबल भन्ने है अब ट्याक्स मैले त यहाँ टोटल ट्याक्स लायबिलिटी भनिदिन्छु टोटल ट्याक्स लायबिलिटी त हाम्रो यहाँ माथि आयो नि त लास्टमा अझै उसले तिर्न बाँकी यति छ भने हो कि टोटल ट्याक्स लायबिलिटी त उसको कति हो 2,18,900 हो उसले पहिल्यै तिरिसक्या कति हो 35,000 हो अब ट्याक्स पेबल भनेको अझै बाँकी छ भनेको क्या ट्याक्स पेबल लेख्नुस् है टोटल ट्याक्स लायबिलिटी होइन ल कति आयो यो 1,83,900 83,900 यति नै हो है अब तल कसैलाई मलाई 15 मा 15 ल्याउने मन छ भनेपछि हैन तल एउटा नोटमा के लेख्नु पर्यो नआउने इन्कमहरुलाई लेखिदिने के जसो हेर्नुस् त के इन्कमहरु आछ छैन यहाँ अब हेर्नुस् है यो डिभिडेन्ड इन्कम इज अ फाइनल विथहोल्डिङ इन्कम एट टीडीएस 15% भनेर लेखिदिने सो इट इज नट इन्क्लुडेड भन्ने इन्ट्रेस्ट अन सेभिङ अकाउन्ट इन्ट्रेस्ट अन सेभिङ अकाउन्ट अनि गभर्नमेन्ट सेक्युरिटी इज नट अलाउड अथवा इज नट नेट प्रॉफिट ट्याक्सेबल इन्कम भन्ने नेट प्रॉफिट तिनीहरु लेखिराख्नु पर्दैन त्यो नेट प्रॉफिट तिनीहरु त कहाँ थियो त हुँदैन नि यो दुई तीनवटा पोइन्टहरु छ नि घटाउन नपाउने अनि यो पेनाल्टी फर भाइटिङ रुलहरु इज नट अलाउड फर डिडक्सन भनेर लेख्ने है लास्टमा नोटमा दुई तीनवटा पोइन्ट लेखिदिनु होला 15 मार्क्स चाहिएको छ भने चाहिँ नत्र त अब एकाध मार्क्स काटिहाल्छ फेरि यहाँ सर स्क्रिनशट हानौं न अब एकचोटी सुरुबाट अझ ल हान्नुस् भयो भयो सर भयो हान्नुस् तलको माथि आछ यहाँनिर क्याल्कुलेसन अफ टोटल ट्याक्स लायबिलिटीज को यो आधा पार तल बच्यो है यहाँ यो र एउटै हो तलको र यो यति नै हो भयो यसमा स्पेलिङ हेरेर त हेर्दैन हैन सर स्पेलिङ हेर्दैन स्पेलिङ त अब अलिअलि त्यही हेरेर लेख्ने त हो नि के स्पेलिङ गल्ती गर्नु भएन नि स्पेलिङहरु किन हेर्दैन त्यहाँ रङ गर्नु भएन त त्यही त हुन्छ त स्पेलिङ का नयाँ हामीले ल्याउने हो र भने त्यहीबाट हेर्ने हो त्यही हो है अरु बाइकहरु के अरु के भइरहेछ के अस्तिको जस्तो कन्डिसन भइरहेछ फेरि सेभ गरिहाल्नुस् क्या सर के गर्नु रे सेभ गरिहाल्नुस् न दिपाजी आजी त मान्थे कतै गइसक्नुहुन्छ है ल ठिकै छ अब हामी अर्को सब्जेक्टतिर जान्छौँ है त हुन्छ सर गइहालौँ त यहीबाट त्यसको जान्छौँ तर आज त्यो नयाँ च्याप्टर चाहिँ पढ्दैनौ त्यसैको गर्छौँ अगाडि है त्यो भन्दा अगाडिका छन् भने सोध्नुस् नयाँ आज पढ्दैन हामी छन् सर छन् या छन् गरे छन् कि फाइनान्सकोबाट जानुपर्ने हो फाइनान्सको यहाँ आ छैन कसै कोही फाइनान्स मात्र लिने पनि होला न